हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो निकै नै ट्रेन्डिङमा रहेको छ। एकदम युनिक खालको भिडियो रहेको छ जसमा तपाईहरुले कुनै पनि भिडियो सँगसँगै लिरिक्स सहित तपाईहरुले आफ्नो फोटो युज गरेर यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र यस्तो टाइपको भिडियो बनाउनलाई हामीले युज गर्ने एप भनेको वान एन्ड ओन्ली क्यापकट एप रहेको छ। तपाईहरुले पनि क्यापकट एप प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गरेर इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरूले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर चाहिने कुरा के रहेको छ म तपाईँहरूलाई देखाउनु गरिरहेको छु। सबभन्दा फर्स्टमा तपाईँहरूलाई चाहिने भनेको एउटा भिडियो रहेको छ। ओके, मैले चाहिँ यो सङमा भएको भिडियो लिएको छु। तपाईँहरूले जुनसुकै सङमा पनि तपाईँहरूले भिडियो लिन सक्नुहुनेछ। यो सँगसँगै मैले चाहिँ यो सङमा मिल्ने लिरिक्स यहाँनिर राखेको छु। हेर्न सक्छ यो लिरिक्समा साउन्ड कुनै पनि छैन। तपाईँहरूले यस्तो टाइपको लिरिक्स आफै पनि बनाउन सक्नुहुन्छ वा तपाईँहरूले लिरिक्स बिना पनि यो भिडियो बनाउन सक्नुहुनेछ। यानि कि तपाईँहरूले यो भिडियोमा माथि आफ्नो फोटो राखेर भिडियो चाहिँ सजिलैसँग तयार पार्न सक्नुहुनेछ। यो सँगसँगै मैले चाहिँ यहाँनिर मेरो आफ्नै पर्सनल फोटो यहाँनिर युज गर्न गरिरहेको छु आजको यो भिडियो एडिटिङको लागि। भने तपाईँहरूले पनि सजिलैसँग आफ्नो फोटो वा साथीको फोटो वा कुनै पनि मोडेलको फोटो भिडियो युज गरेर यस्तो टाइपको भिडियो एकदम सजिलो स्टेपमा बनाउन सक्नुहुनेछ। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरूले यहाँनिर क्यापकट एपमा आउनुहोला। क्यापकट एपमा आइसकेपछि यहाँनिर फर्स्टबाट म तपाईँहरूलाई देखाउनु गरिरहेको छु न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरूले यहाँनिर भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, मैले यो भिडियो सेलेक्ट गर्छु। भिडियो सेलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि तपाईँहरूले यो भिडियो जुन डाउनलोड गर्नुहुन्छ टिकटकबाट डाउनलोड गरेको भिडियोमा अलरेडी साउन्ड हुनेछ। साउन्ड रहेको छ, यो अलरेडी भिडियोकै साउन्ड रहेको छ। मैले यहाँनिर साउन्ड एक्स्ट्रा एड गर्नु परेन। ओके, मेरो भिडियो चाहिँ यस्तो टाइपको रहेको छ। अब यसमा चाहिँ मैले यहाँनिर फोटो एड गर्नुपर्ने हुन्छ। फोटो चाहिँ मैले यहाँ एड गर्छु। मेरो यो भिडियोलाई अलिकति माथि सार्नुपर्ने हुन्छ किनभने मेरो फोटो नदेखिएला भन्ने हुन्छ। अब भिडियोलाई मैले यहाँनिर सेलेक्ट गरेर अलिकति माथि यहाँनिर सार्न गइरहेको छु। ओके, यतिको मैले यहाँनिर सारिदिन्छु। त्यसपछि तपाईँ फेरि स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङमा आइसकेपछि यहाँनिर ओभरलेमा क्लिक गर्नुहोला। एड ओभरलेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर फोटोजमा जानुहोला। फोटोजमा गइसकेपछि तपाईँहरूले यहाँनिर सबभन्दा फर्स्टमा यहाँनिर एउटा तपाईँहरूको आफ्नो फोटो सेलेक्ट गर्नुहोला। फोटो सेलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यसलाई तपाईँहरूले भिडियो र फोटो बराबर बनाउनु पर्ने हुन्छ। यानि कि तपाईँहरूले बराबर राख्नुहोला। त्यसपछि तपाईँहरूले अलिकति यसलाई जुम गर्नुहोला। ओके, मैले यहाँनिर जुम गरिसकेको छु। जुम गरेर तपाईँहरूले यसको पोजिसन चाहिँ तल डाउन पार्नुहोला। डाउन पारिसकेपछि ओके, मैले यतिको राखिदिन्छु। यतिको राखिसकेपछि अब नेक्स्ट स्टेप रहेको छ। नेक्स्ट स्टेप हामीले चाहिँ यहाँनिर हेर्न सक्छ मेरो पछाडिको भिडियो चाहिँ छोपिरहेको छ। यसलाई चाहिँ हामीले नछोपिने गरी मास्क गर्नुपर्ने हुन्छ। रहेको छ, अब यसको लागि तपाईँहरूले यो फोटोलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एउटा अप्सन रहेको छ मास्क भन्ने। मास्कमा क्लिक गर्नुहोला। मास्कमा क्लिक गरिसकेपछि यहाँनिर स्प्लिटमा क्लिक गर्नुहोला। स्प्लिटमा क्लिक गरिसकेपछि यो स्प्लिटलाई तपाईँहरूले घुमाउनु होला। यसलाई तपाईँहरूले स्क्रिनमा दुईवटा फिङ्गरको मद्दतले यसरी घुमाउन सक्नुहुनेछ। घुमाएर तपाईँले यहाँनिर 180 छेउछाउमा एङ्गल बनाउनु होला। ओके, एकछिनलाई मैले यतिको राखिदिन्छु। यतिको राखिदिसकेपछि तपाईँहरूले यसपछि तपाईँले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको फोटो कहाँसम्म रहेको छ। यानि कि मेरो यहाँ फोटोभन्दा माथि चाहिँ खाली ठाउँ हुनै पर्ने हुन्छ। मेरो फोटो यहाँसम्म रहेको छ, मेरो चाहिँ यहाँसम्म फोटो छ भने यहाँसम्म यो लाइनलाई ल्याउनु पर्ने हुन्छ। लाइनलाई यहाँसम्म ल्याइसकेपछि यो माथिको जुन डट रहेको छ यो डटलाई तपाईँहरूले यसरी क्लिक गरेर यसरी थोरै तान्नुहोला। ओके, थोरै मात्रै तान्नुहोला, पुरै धेरै तान्नु पर्दैन। यतिको तान्न सक्नुहुन्छ ताकि तपाईँहरूको यो फोटोको बोर्डर चाहिँ देखिने छैन। यति गरिसकेपछि तपाईँहरूले सिम्पली यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईँहरूले फोटोलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ कतिको राख्ने भन्ने कुरा रहेको छ। ओके, मैले यसलाई चाहिँ यहीँसम्म राखिदिन्छु, अलिकति अझै जुम गरिदिन्छु, यहाँसम्म राखिदिन्छु। ओके, यति गरिसकेपछि अब तपाईँहरूले भिडियोलाई पनि यही अनुसार राख्नुहोला। तपाईँहरूको भिडियो चाहिँ माथि छ भने सजिलो हुन्छ, छैन भने पनि तपाईँहरूले यसरी एडजस्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब हाम्रो भिडियो चाहिँ आइसकेको छ, फोटो पनि यहाँनिर आइसकेको छ। यसपछि हामी यसमा लिरिक्स एड गर्न गरेको छौँ। तपाईँहरूसँग लिरिक्स छैन भने मैले लिरिक्सको ट्युटोरियल अलरेडी च्यानलमा सिकाएको छु। तपाईँहरूले सजिलैसँग त्यो भिडियोहरू हेरेर बनाउन सक्नुहुन्छ वा तपाईँहरूले लिरिक्स बिना पनि यो भिडियो बनाउन सक्नुहुनेछ। अब नेक्स्ट भनेको तपाईँ फेरि स्टार्टिङ पोजिसनमा हुनुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर एड ओभरलेमा क्लिक गर्नुहोला। त्यसपछि भिडियोमा गएर तपाईँहरूले जुन लिरिक्स रहेको छ त्यो लिरिक्स तपाईँहरूलाई मैले युज गरेको लिरिक्स चाहिँ डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिनेछु। भिडियो क्लिप पनि तपाईँहरूलाई म यो प्रोभाइड गरिदिनेछु ताकि तपाईँहरूले यही भिडियो पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। यसको लागि तपाईँहरूले अवश्य भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। अब तपाईँहरूले यहाँनिर लिरिक्स सेलेक्ट गरेपछि यहाँनिर एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यो लिरिक्स र भिडियो चाहिँ बराबर रहेको छ। मैले अलरेडी चाहिँ यही बराबरसँग बनाएको छु, तपाईँहरूले यसलाई केही गर्नु परेन। जस्ट तपाईँले लिरिक्सलाई अलिकति जुम गर्नुहोला, लिरिक्स कतिको राख्ने भन्ने कुरा रहेको छ। त्यसपछि तपाईँले यहाँनिर स्प्लाइस भन्ने अप्सन रहेको छ, स्प्लाइसमा क्लिक गर्नुहोला। र तपाईँले यहाँनिर फिल्टर भन्ने अप्सनमा क्लिक गरिदिनुहोला।
त्यसपछि तपाईँले यसलाई ओके गर्नुहोला। अब लिरिक्सको पोजिसन तपाईँले कहाँनिर राख्ने यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ यतिखेरै। ओके मैले यतिको यहाँनिर राखिदिन गइरहेको छु। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो लगभग फाइनली रेडी भइसकेको छ। एक्चुली म ब्याक जान्छु। तर हाम्रो एउटा प्रब्लम के छ भन्दाखेरि भिडियो इन्ड हुँदाखेरि भिडियो मेरो यहाँनिर इन्ड हुन्छ भने सबै ओके यसरी सबै देखिन्छ। हामीले चाहिँ यो सबै कुनै पनि नदेखिने गरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले ओभरलेमा क्लिक गर्नुहोला। ओभरलेमा क्लिक गरिसकेपछि सबभन्दा फर्स्टमा भिडियोलाई क्लिक गर्नुहोला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नुहोला। एनिमेसनमा क्लिक गर्नुहोला। आउटमा जानुहोला र तपाईँले यहाँनिर फेड आउट सेलेक्ट गरिदिनुहोला। यसपछि तपाईँले ओके गर्नुहोला। अब तपाईँले यहाँनिर फोटो सेलेक्ट गर्नुहोला। फोटोलाई पनि तपाईँले यहाँनिर एनिमेसनमा गएर आउटमा गएर यसलाई पनि फेड आउट सेलेक्ट गरेर ओके गर्नुहोला। त्यसपछि तपाईँले लिरिक्सलाई क्लिक गर्नुहोला। यसलाई पनि एनिमेसनमा गएर आउटमा गएर फेड आउट गरिदिनुहोला। त्यसपछि तपाईँले ओके गरिदिनुहोला। यति गरिसकेपछि हाम्रो भिडियो अलिकति राम्रो भए पनि देखिन्छ। त्यसपछि सिम्पली ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। यति भइसकेपछि अब हाम्रो भिडियो कसरी इन हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। ओके यसरी हाम्रो भिडियो चाहिँ फाइनली इन हुन्छ। र भिडियो कस्तो लाग्यो तपाईँलाई अवश्य पनि भिडियोको तल कमेन्ट बक्समा मलाई जानकारी गराउनु नबिर्सिनुहोला। ओके यस्तो टाइपको भिडियो तपाईँहरूले जुनसुकै सङमा पनि बनाउनु सक्नुहुन्छ। तपाईँले यही बनाउनु पर्छ भने छैन। तपाईँहरूले जुन सङ तपाईँलाई मनपर्छ ट्रेन्ड अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। र तपाईँलाई यही भिडियो चाहिँ यस्तो टाइपको बनाउनु छ भने म तपाईँहरूलाई यो भिडियो क्लिप प्लस तपाईँलाई लिरिक्स म भिडियोको तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछु। तपाईँले भिडियोलाई फोनमा सेभ गर्दाखेरि तपाईँले हाई क्वालिटीमा सेभ गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले इन्डिङ यस्तो टाइपको इन्डिङ छ भने यसलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनुहोला। भिडियोलाई हाई क्वालिटीमा सेभ गर्नाले तपाईँले यहाँ माथि एरोमा क्लिक गर्नुहोला। यो एरोमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मेरो फोनले चाहिँ यहाँ 2K 4K सपोर्ट गर्छ विथ 60 FPS, यानि कि 60 फ्रेम रेटमा सपोर्ट गर्छ। तपाईँहरूकोमा गरेन भने तपाईँहरूको जति गर्छ त्यो अनुसार गर्नुहोला। वा तपाईँहरूले मैले युज गरेकै लेटेस्ट भर्जनको क्यापकट एप चाहिँ टेलिग्राम च्यानलमा मैले तपाईँलाई प्रोभाइड गरेको छु। टेलिग्राम च्यानल जोइन गर्नुहोला। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि तपाईँहरूले भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनुहोला। एरोमा क्लिक गर्ने तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय बाय।